हेलो साथीहरु, सधैँ चाहिँ आज पनि मैले एउटा प्रोडक्ट लिएर आएको छु हैन। यो चाहिँ अलि बेग्लै किसिमको प्रोडक्ट छ। यो चाहिँ हेल्थ र हाइजिन रिलेटेड प्रोडक्ट हो है। जस्तै कि तपाईहरुको नङ बढेको छ भने चाहिँ यो प्रोडक्ट चाहिँ युज गर्न सकिन्छ। म्यानिक्योर र पेडिक्योरको लागि विशेष गरी युज हुने प्रोडक्ट चाहिँ हो यो है। जस्तै कि नेल कटर्सहरु सबै कुराहरु छ के तपाईको नेलहरु राम्रो गराउनको लागि विशेष गरी महिलाहरु को लागि चाहिँ एकदमै इम्पोर्टेन्ट सामग्री छ यो। र म तपाईहरुलाई चाहिँ त्यो सामग्री देखाउने छु र यो तपाईको लागि कतिको युजफुल हुन्छ, यसको क्वालिटी कस्तो छ हैन, अनि कतिको यो चाहिँ रिलायबल छ भन्ने विषय चाहिँ म तपाईलाई यही भिडियो मार्फत चाहिँ शेयर गर्ने छु। त्यसको लागि चाहिँ मलाई चाहिँ तपाईले अन्तिमसम्म साथ दिनु होला र तपाईहरुले चाहिँ यो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गर्नु होला है, र त्यो बेल नोटिफिकेसन आइकन पनि थिच्नु होला। त्यसो गर्नुभयो भने तपाईले चाहिँ मेरो नयाँ नयाँ भिडियोहरु चाहिँ सबभन्दा सुरुमा हेर्न पाउनुहुन्छ र प्रोडक्टहरु सम्बन्धी चाहिँ जानकारी यसै भिडियो मार्फत चाहिँ लिन सक्नुहुन्छ है। त अब मैले चाहिँ ढिलो नगरिकन अब यो प्रोडक्ट चाहिँ तपाईहरुलाई देखाउने छु हैन। सुरुमा त यो प्याकेजै खोलौं हैन। प्याकेज चाहिँ मैले खोलेँ र प्याकेजमा चाहिँ एउटा बिल छ है। ठिकै छ, यो बिललाई चाहिँ अहिले साइडमा राखौं र यस्तो छ यो प्रोडक्ट चाहिँ यस्तो देखिन्छ है। यस्तो छ प्याकेज, हेर्नुस् यस्तो छ। यसरी चाहिँ क्लियर ब्यागमा र्याप भएको छ यसरी। र अब यो ब्यागबाट पनि यसलाई निकालौं र भित्र कस्तो छ यसको टच फिलहरु हेरौं, सामान कस्तो छ हैन, के को बनेको हो सबै चेक गरौं। यस्तो यो चाहिँ ब्राउन कलरमा छ यो डब्बा चाहिँ। हेर्नुस् है, यसरी ब्राउन कलरमा यो डब्बा छ। त्यसपछि यहाँ यसरी खोल्ने हैन, र यसरी सामानहरु छ है। चाहिँ अलि यस्तो प्रेस गर्नुपर्ने रहेछ यो लगाउनको लागि। यस्तो प्रेस गरेर यसरी निकाल्ने हैन, यसो प्रेस गरेर यसलाई यसरी लगाउनु पर्ने रहेछ, लक हुने रहेछ। यसरी निकालौं। अब सामानहरु चाहिँ यस्तो छ है। यो चाहिँ अब नेल कटरहरु छ, एउटा दुईटा तीनटा चारवटा नेल कटर छ, एउटा कैंची छ हैन। त्यसैगरी तपाईको यो एउटा नेल क्लिपर पनि छ, फाइलरहरु छ, ट्युजर छ, यो काट्ने सामग्रीहरु छ। पेडिक्योर म्यानिक्योरको लागि चाहिँ एकदमै बेस्ट प्रोडक्ट हो यो चाहिँ। विशेष गरी महिला साथीहरुलाई चाहिँ एकदमै युजफुल प्रोडक्ट छ यो हैन। जो चाहिँ अब एकदमै आफ्नो नेलको आफ्नो हेल्थको हाइजिनको चाहिँ केयर गर्नुहुन्छ भने चाहिँ उहाँहरुको लागि विशेष गरी यो प्रोडक्ट चाहिँ छ। यो तपाईहरु चाहिँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो प्रोडक्ट चाहिँ तपाईले अनलाइनबाट खरिद गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ म तपाईहरुलाई यो प्रोडक्टको डिस्क्रिप्सनमा चाहिँ लिंक प्रोवाइड गर्दिने छु। त्यहाँबाट चाहिँ तपाईहरुले यो प्रोडक्ट चाहिँ लिन सक्नुहुन्छ है त। धेरै कस्टली पनि छैन, एकदमै अफोर्डेबल प्राइस छ। मैले चाहिँ यो 440 छ यसको प्राइस चाहिँ। सर्टेन तपाईको डिस्काउन्ट गरेर 400, सायद यो 1000 को प्रोडक्ट हो, त्यसमा समथिङ डिस्काउन्ट गरेर 440 मा थियो हैन। त्यसमा पनि मैले दराजले मलाई अझै डिस्काउन्ट प्रोवाइड गरिदिएको थियो
र एकदमै राम्रो मूल्यमा चाहिँ मैले बेस्ट मूल्यमा यो चाहिँ खरिद गरेको थिएँ हैन। यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ म डिस्क्रिप्सनमा यो प्रोडक्टको चाहिँ तपाईलाई लिंक प्रोभाइड गरिदिन्छु र त्यहाँबाट चाहिँ तपाईहरु यो प्रोडक्ट चाहिँ खरिद गर्न सक्नुहुन्छ है त। अब यसरी मैले अब सामानहरु के कस्तो छ यो भिडियो मार्फत चाहिँ तपाईले चेक गर्नुस् हैन। क्वालिटीहरु के कस्तो छ यो भिडियो मार्फत तपाईले चेक गर्नुस्। बिफोर खरिद गर्न भन्दा अगाडि नै यो कुराहरु तपाईले चाहिँ बुझ्नु भयो भने चाहिँ धेरै राम्रो हुनेछ र तपाई चाहिँ चिट हुनबाट अथवा फेक प्रोडक्टबाट चाहिँ बच्न सक्नुहुन्छ के। यो टोटल 19 वटा सेट्सहरु छ। यसमा 19 वटा सामानहरु छ हैन यो सेटमा चाहिँ। अनि त्यसमा चाहिँ तपाईको यो के भन्छ नेल कटरहरु छ। यो विभिन्न शेपको छ यो नेल कटरहरु पनि हैन। यसरी विभिन्न शेपको नेल कटरहरु छ यहाँ। म तपाईलाई नजिकबाट देखाउँदै छु है। हेर्नुस् यसको क्वालिटी पनि तपाई चेक गर्नुस् हैन। मलाई यसो हेर्दाखेरि चाहिँ एकदमै ठिकै छ प्रोडक्ट चाहिँ यो हैन। जो एकदमै युजफुल छ तपाईको नेलहरु क्लिप गर्नको लागि चाहिँ तपाईको हाइजिनको लागि चाहिँ एकदमै राम्रो प्रोडक्ट छ के यो। विशेष गरी तपाई पेडिक्योर मेनिक्योर चाहिँ मा रुचि राख्नुहुन्छ नङहरु मेन्टेन गर्न रुचाउनुहुन्छ भने चाहिँ यो प्रोडक्ट तपाईहरुको लागि बेस्ट हुनेछ है। त्यसैको एउटा क्लिपर छ यो तपाईको सिजर छ। कतिपय प्रोडक्टको मलाई नाम पनि यसमा थाहा छैन हैन। जुन चाहिँ म फ्यामिलियर छु त्यसको विषयमा चाहिँ म तपाईलाई के खुलाइराखेको छु यसमा। यो चाहिँ तपाईको ब्ल्याक हेड्स रिमुभर भयो हैन। यो हेर्नुस् यो चाहिँ तपाईको ट्युजर भयो ट्युजर हैन। त्यसपछि यो चाहिँ फाइलरहरु तपाईको नेल शार्प गर्नको लागि यिनीहरु चाहिँ तपाईको नेल कटरहरु भए हैन। विभिन्न शेपको छन् यो। कुना काप्चामा पनि मजाले कटिङ गर्न सकिन्छ यसले। क्लिपर छ है। अनि यसरी चाहिँ तपाई लक गर्न सक्नुहुन्छ यसलाई। यसरी राख्न सक्नुहुन्छ। जस एकदम युजफुल छ यो प्रोडक्ट। मलाई चाहिँ राम्रै लाग्यो यो प्रोडक्टको। यसो क्वालिटीहरु हेर्दा पनि हैन सामानहरु हेर्दाखेरि जस राम्रै देखिएको छ। अब युज गर्नुपर्छ यसलाई हैन। कस्तो छ अब युज गरिसकेपछि यसको थाहा हुन्छ के काम चाहिँ यसले राम्ररी गर्छ कि गर्दैन भन्ने कुरा थाहा हुन्छ युज गरिसके पछाडी। अहिले मैले युज गरिसकेको छैन। जस्ट यो तपाईलाई अनबक्स गरेर यसको क्वालिटी यस भिडियो मार्फत तपाईलाई देखाउँदै छु है। अब चेक गरेर के कस्तो छ म तपाईलाई फेरि शेयर गर्ने छु। यसरी चाहिँ यो बटन पनि छ यहाँ क्लिपर निकाल्नलाई। ओके साथीहरु, आज अब यो भिडियो मार्फत तपाईले यो प्रोडक्टको विषयमा जानकारी पाउनु भइहाल्यो र स्टे ट्युन फर माई नेक्स्ट भिडियो है। टिल देन सी यू बाई।